आजको भिडियोमा हामी च्याप्टर 3 को लास्ट टपिक प्रेसर एट रेस्ट को डेरिभेसनको बारेमा कुरा गर्छौं। यसको लागि हामी फर्स्टमा एउटा फिगर बनाऊ। हाम्रो एउटा रिटेनिङ वाल छ। रिटेनिङ वालको हाइट भनेको हाम्रो h छ हैन, र हामीले के गर्यौं भन्दा फेरि हाम्रो ग्राउन्ड सर्फेसबाट चाहिँ ग्राउन्ड सर्फेस हाम्रो यो जुन ग्राउन्ड सर्फेस छ, ग्राउन्ड सर्फेसबाट चाहिँ जेट डिस्टेन्स तल जेट डेप्थ तल गएर चाहिँ हामीले के गर्यौं भन्दा फेरि एउटा के लियौं, हामीले एउटा सोइलको एलिमेन्ट लियौं जसमा चाहिँ हाम्रो के भइरहेको छ, जसमा चाहिँ हाम्रो होरिजोन्टल स्ट्रेस र भर्टिकल स्ट्रेस चाहिँ के भइरहेको छ, एप्लाई भइरहेको छ। र हामीले यसको चाहिँ प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनायौं भने यो भनेको हाम्रो के भयो, यसको लागि प्रेसर डिस्ट्रिब्युसन डायग्राम भयो। तपाईले एक्जाममा प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनाए नि भयो, नबनाए नि केही भएन, तर बनाउँदा राम्रो। यो भनेको हाम्रो के भयो, प्रेसर डिस्ट्रिब्युसन डायग्राम भयो। अब यसको हामीले डेरिभेसनमा हेर्यौं भने लेट अस कन्सिडर अ प्रिज्मेटिक एलिमेन्ट A in the backfill located at a depth z from the ground surface as shown in figure above. The element A is subjected to a vertical pressure sigma v equal to के हुनु भयो हाम्रो गामा into z and lateral pressure sigma h हैन। हाम्रो यो जुन हाम्रो सोइल पार्टिकल छ यो चाहिँ हाम्रो के हो भा हाम्रो भर्टिकल स्ट्रेस र होरिजोन्टल स्ट्रेस चाहिँ के भइरहेको छ, यसमा लागिरहेको छ हैन। सिन्स इट इज एज्युम दैट द बैकफिल इज होमोजिनियस हैन, हामी के भन्छ भन्दा फेरि प्रेसर एट रेस्ट कन्डिसनमा चाहिँ हाम्रो बैकफिल चाहिँ होमोजिनियस छ भनेर हामी एज्युम गर्छौं। बोथ सिग्मा v एन्ड सिग्मा h इन्क्रिज शार्पली विथ इन्क्रिज इन डेप्थ z। हाम्रो सिग्मा v र सिग्मा h चाहिँ हैन डेप्थ इन्क्रिज हुँदाखेरि चाहिँ यो दुवै चाहिँ बढ्दै जान्छ हैन। हाउएभर द रेशियो अफ द ल्याटरल प्रेसर टु द भर्टिकल प्रेसर रिमेन्स कन्स्ट्यान्ट विथ रेस्पेक्ट टु द डेप्थ। र हाम्रो के हुन्छ भन्दा फेरि होरिजोन्टल प्रेसर र भर्टिकल प्रेसरको हाम्रो रेशियो चाहिँ के हुन्छ भन्दा कन्स्ट्यान्ट हुन्छ। भनेको हाम्रो सिम्पली के हुने भयो, हाम्रो सिग्मा h अपन सिग्मा v इक्वल टु कन्स्ट्यान्ट हुने भयो, जसलाई हामी k नट भन्छौं। र हाम्रो k नट भनेको के हो, k नट इज द कोएफिसिएन्ट अफ द अर्थ प्रेसर एट दि रेस्ट भयो। अब हामीले इलास्टिक थ्योरी हेर्यौं भने हाम्रो स्टेनिङ सोइल भनेको सिम्पली के हुन्छ, हामीले यो टसमा पढेका थियौं। हाम्रो ex भनेको के हुन्छ, सिग्मा x अपन e माइनस 1 अपन me सिग्मा y प्लस हाम्रो के हुन्छ, सिग्मा z हुन्छ हैन। हाम्रो यहाँ सिग्मा x छ भने के हुन्छ, हाम्रो यहाँ सिग्मा y प्लस सिग्मा z हुन्छ हैन। यतापट्टि हाम्रो सिग्मा y छ भने यहाँ के हुन्छ, हाम्रो सिग्मा x प्लस हाम्रो के हुन्छ, सिग्मा z हुन्छ। त्यस्तै हाम्रो यहाँ सिग्मा z छ भने हाम्रो के हुन्छ, यहाँ सिग्मा x प्लस के हुन्छ, सिग्मा y हुन्छ हैन। यो एक्सप्रेसन भनेको हामीले टसमा यो हामीको प्रुफ पनि गरेका थियौं हैन। सो स्टेनिङ सोइल ex भनेको हाम्रो सिम्पली के बुझ्नु भन्दा फेरि स्टेनिङ सोइल भनेको हाम्रो सिम्पली के हुन्छ, ex भनेको इलास्टिक थ्योरी अनुसार सिग्मा x अपन e माइनस 1 अपन me सिग्मा y प्लस हाम्रो के हुन्छ, सिग्मा z हुन्छ। अब हाम्रो रेस्टमा छ भने स्टेन भनेको 0 हुने भयो। सो ex इक्वल टु 0 भयो। सो 0 इक्वल टु सिग्मा x अपन e माइनस म्यू अपन e सिग्मा y प्लस हाम्रो के हुने भयो, सिग्मा z हुने भयो। हाम्रो 1/m भनेको के हो, 1/m भनेको हाम्रो म्यू हो। म्यू भनेको हाम्रो पोजिसन स्टेट रेशियो हो। e भनेको हाम्रो मोडुलस अफ इलास्टिसिटी हो हैन। फर टु डाइमेन्सनल एनालाइसिस हाम्रो टु डाइमेन्सनल एनालाइसिस गर्यौं भने हाम्रो सिग्मा x इक्वल टु हाम्रो के हुन्छ, सिग्मा y हुन्छ। सो हाम्रो सिम्पली के हुने भयो, अब यो भनेको 0 इक्वल टु सिग्मा x अपन e माइनस म्यू अपन e सिग्मा x प्लस के हुने भयो, हाम्रो सिग्मा z हुने भयो। सो अब हामीले सिम्पली के गर्यौं भन्दाखेरि यो सिग्मा x लाई यतापट्टि लिएर गयौं भने सिग्मा x अपन e इक्वल टु हाम्रो के हुने भयो, म्यू अपन e सिग्मा x प्लस हाम्रो के हुने भयो, सिग्मा z हुने भयो। हामीले सिग्मा y को ठाउँमा के लेख्यौं, सिग्मा x लेख्यौं। अब e र e हाम्रो क्यान्सल आउट भयो। हाम्रो के हुने भयो, अब सिम्पली सिग्मा x इक्वल टु म्यू सिग्मा x प्लस के हुने भयो, हाम्रो म्यू इन्टु के हुने भयो, हाम्रो सिग्मा z हुने भयो हैन। अब मैले सिग्मा x र सिग्मा x लाई एक ठाउँमा लिएर गए भने सिग्मा x 1 माइनस म्यू इक्वल टु हाम्रो के हुने भयो, म्यू के हुने भयो, हाम्रो सिग्मा z हुने भयो हैन। सो मैले सिग्मा x अपन सिग्मा z निकाले भने यो भनेको हाम्रो के हो, म्यू अपन के हुने भयो, हाम्रो 1 माइनस म्यू हुने भयो। सो अब सिग्मा x अपन सिग्मा z भनेको हाम्रो के भयो, सिग्मा होरिजोन्टल अपन सिग्मा भर्टिकल हो नि त। इक्वल टु हाम्रो के आयो, म्यू अपन के आयो, 1 माइनस म्यू आयो। यो भनेको हाम्रो के हो, k नट हो। सो हाम्रो सब रेस्ट कन्डिसनमा कोएफिसिएन्ट भनेको k नट भनेको सिम्पली के हुँदो रहेछ, म्यू अपन 1 माइनस म्यू चाहिँ हुँदो रहेछ। क्वेसनमा हामीलाई प्रेसर एट रेस्टको एक्सप्रेसन निकाल भन्नु भने हामी k नट इक्वल टु म्यू अपन 1 माइनस म्यू चाहिँ निकाल्छौं हैन। र हामीलाई एउटा ज्याकीले चाहिँ फर्मुला दिएको छ, हाम्रो यो चाहिँ इम्पेरिकल फर्मुला हो हैन। हाम्रो ज्याकी भन्नेले के दिएको छ भन्दाखेरि k नट भनेको चाहिँ 1 माइनस sin phi हुन्छ। सो कहिले हामीलाई रेस्ट कन्डिसनको न्युमेरिकल आयो भने हामी सिम्पली हामी k नट भनेको चाहिँ 1 माइनस sin phi गरेर पनि हामी न्युमेरिकल गर्न सक्छौं। हामीले न्युमेरिकलमा चाहिँ 1 माइनस sin phi युज गर्छौं हैन। र हाम्रो एक्चुअल चाहिँ के हुन्छ भने k नट भनेको म्यू अपन के हुन्छ, 1 माइनस म्यू नट हुन्छ। सो यसरी हामीले के गर्यौं भन्दाखेरि हाम्रो च्याप्टर 3 चाहिँ कम्प्लिट गर्यौं।